कुरोना यो बिउ के भएको बिउ कस्तो बिउ कस्तो खाने के अचार के को यो समुद्र त पुग्ने भन्दै के भनौँ एकपल्ट मेरो आँखा पनि दुख्दैछ नुहाइ चाहिने सानो हिजो चाहिँ कसको भारी लिएको यसरी वर्षा पुस्तकारी सबै कालो न कालो कति बजेको रहेछ चाहिँ Apa itu? Terus मैले त
के बस्छ मात्रै छ पहिला सालको छाप्पा पर्छ राजाको गुठानो एकदमको जानुहोस् बिजी जान्छ म वाला खालमा दुधा सँगसँगै चाहिने कुरा ए थाटी पनि के त्यसो हामीले लान्थेन नन्द त यति घन्टा कोही पनि भात खाँदैन कि तपाईँको बजारको चम्ची जानको ल चम्ची जानुको ढुलो बिरो चम्को चाहनु नि लेको देमा छोरी चाचिनको लाने हालेसी थाल पनि रहेछ एकदम उत्तर दुसो आउँदैन र
लु नै गरौँ यहाँ त अड्किन्छ होला 车站。